भ्रष्टाचारीहरुलाई कारबाही भएको थिएन। त्यसैले यो सरकारले आज भ्रष्टाचारको फाइलहरु खोलेर भ्रष्टाचारीहरुलाई कारबाहीको दायरामा ल्याउन यो देशका आफूलाई अपल दर्जाका नेता मानिनेहरुलाई आज सरकारले खोलभित्र फुलिराखेको छ। सरकार विरुद्ध षड्यन्त्र भइराखेको छ। हामी यो सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छौँ, तिमीले सबै भ्रष्टाचारीहरुलाई, सबै खालका भ्रष्टाचारीहरुलाई जेलमा कोच्नु पर्छ। त्यो जेलमा कोचिसकेपछि यसको निम्ति हामी सारा 3 करोड नेपाली जनताहरु आज चाहिँ यो सरकारको समर्थनमा हुन्छौँ, समर्थनमा आउनु पर्छ भनेर हामीले यो सरकारको पक्षमा, सरकारले गरेको राम्रो कामको पक्षमा हामीले आग्रह र अनुरोध गरिराखेका छौँ। हामी सारा शिवसताक्षी नगरपालिकावासी आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छौँ, हामी कसैले राम्रो काम गर्यो भने त्यो राम्रो कामको पक्षमा र कसैले खराब गर्यो भने त्यो खराब कामको विपक्ष पक्षमा हामी वकालत र आन्दोलन गरिराखेका छौँ। म नेपाल सरकारका प्रधानमन्त्रीलाई यहाँबाट आग्रह र अनुरोध गर्न चाहन्छु, तिमीले खुट्टा नकमाई हिजो जनयुद्धको नेतृत्व गर्दा गाउँ गाउँबाट सुतखोर र भ्रष्टाचारीहरूलाई खेदेको ठुलो टिम आज तपाईँसँग छ। आज तपाईँ नेपाल सरकारको प्रधानमन्त्री हो। आज तपाईँसँग नेपालको संविधान छ। त्यो संविधानमा टेकेर, त्यो कानुनमा टेकेर आज हिजो जसरी जनमुक्ति सेना थिए, आज तपाईँसँग ठुलो संख्यामा नेपाल प्रहरी अनुसन्धान लगायतका ठुलो टिम छ। त्यसमा लाखौं नेपाली जो यो देशलाई अगाडि बढाउन चाहन्छन् ती नेपालीहरूको साथ छ। त्यसैले प्रधानमन्त्रीज्यू यो केसमा, यो मात्रै होइन, यो संगठित अपराध षड्यन्त्रको केस मात्रै होइन, अन्य सबै एपी ओम्नी वाइपरी बतास अनि अहिले थुप्रैले भन्दै गरेको लडाकु शिविरहरूका फाइल पनि खोल र ती फाइलहरूमा भ्रष्टाचारी छन् भने हाम्रा पार्टीका नेताहरूलाई पनि जेलमा कोचौ। म यहाँबाट सार्वजनिक रूपमा आग्रह र अनुरोध गर्न चाहन्छु, आज भ्रष्टाचार आफ्नै गाउँमा पनि मौलाएको छ, आफ्नै गाउँको बाटो बनाउँदा पनि उपभोक्ता समितिका ले आफूले आज त्यहाँबाट बजेट किने गरेको छ। साना भ्रष्टाचारदेखि ठुला भ्रष्टाचारीहरू सबै भ्रष्टाचारीहरू। त्यसैले अब यो अभियान तपाईँ हामीले गाउँ गाउँबाट छेड्नुपर्छ, सबै खालका भ्रष्टाचारीहरूलाई जेलमा खोज्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ। यसको लागि शिवसताक्षी नगरपालिका लगायत देशभरि सबैतिरबाट भ्रष्टाचारको विरुद्ध र यो सरकारले गरेको भ्रष्टाचारीहरूलाई पक्रिने कदमलाई एकबद्धता प्रकट गर्दै सबैलाई यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा उपस्थित हुनको निम्ति सबैलाई आग्रह र अनुरोध गर्दै यो हाम्रो सांकेतिक रूपमा आजबाट सुरु भएको यो भ्रष्टाचार विरुद्धको एकबद्धता र गाउँ गाउँबाट भ्रष्टाचारीहरू खेद्ने अभियानमा आम आदरणीय जनसमुदायहरूलाई सहयोग समर्थनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। भनेर हामी यो भ्रष्टाचार विरुद्धको ऐक्यबद्धता कार्यक्रममा खबरदारी कार्यक्रममा उपस्थित भएका छ। आदरणीय जनसमुदायहरू, आदरणीय उपस्थित महानुभावहरू, निश्चय नै थुप्रै राजनेताहरूले भन्दै गर्नुहुन्थ्यो कुनै व्यक्ति पक्राउ पुर्जी जारी गरेको व्यक्ति, प्रमाण प्राप्त भएर पक्राउ पुर्जी जारी गरेको व्यक्ति भाग्नेवाला छैन, बीच बीच बाटो बाटोमा समाप्त हुँदैन, भाग्ने मान्छे होइन भनेर ठुल्ठुला नेताहरूले गर्जनका साथ पूर्व प्रधानमन्त्रीहरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले भन्दै हुनुहुन्थ्यो, लगत्तै त्यो मान्छे भाग्दै गइरहेको थियो। म आफै यहाँ उपस्थित हुन्छु भन्दै गरेको सुनिरहेको थियो हामीले, तर त्यो मान्छे 10-12 दिन भागेर त्यहाँ हुँदै फेरि नेपाल आएको र नेपाल पुलिसले पक्राउ गरेको छ। यसबाट के बुझ्छौँ हामी? किन भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने राजनेताहरूले र आफूलाई राजनेता बन्न रुचाउने तर भ्रष्टाचारीहरूको संरक्षण गर्ने? के मैले अपकल्पित कुरा गरेको? तपाईँ हामीले सुनेको कुरा गरेको? यस्तो किसिमको हरकत ठुला नेताहरूले गर्नु भएन र नगरियोस्, र कसै भ्रष्टाचारीलाई काकी चेप्नु भनेको स्वयं आफूले भ्रष्टाचार गर्नुभएको गर्नु हो, यही कुराको हामी खबरदारी गर्न चाहन्छौँ। कोही नेताहरू, शीर्ष नेताहरू मौन बसेको देखिन्छ, बोल्दै नबोलेको देखिन्छ, यस पनि छैन, नो पनि छैन। पूर्व प्रधानमन्त्रीहरू, किन यस्तो हुन्छ? यदि यस पनि छैन, नो पनि छैन, यस्तो हुन्छ भने
अपना श्रीमती टाटा टुटू गर्न लगायो ठूला मान्छेको श्रीमती भन्नेहरुले चाहिँ टाटा टुटू गरेर जनतालाई भ्रम छर्ने गरायो आफू मौन बस्छु त्यो मौनता किन त्यसैले यो मौनता नहोस् हरेक पार्टीका राजनेताहरुले शीर्ष नेताहरुले कम्तीमा यस्तो भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहयोग पुर्याउनु पर्छ अनि मात्रै तपाईहरुले हामी मान्छौ नत्र त नेता आयो भने चोर आउँछ भनेर राप्रपाको नेताले भने जस्तै पो हुन्छ र त्यो नहुन म सम्पूर्ण साथीहरुलाई नेता गणलाई पनि म यसै मञ्चबाट अनुरोध आग्रह एवं खबरदारी गर्न चाहन्छु र अहिले वर्तमान सरकारले अलिकति साहस देखाएको छ अलिकति हुटुटी जागेको छ अब केही गर्नुपर्छ अब सुशासनको प्रत्याभूति दिनुपर्छ भनेर सरकारले चलाएको अभियानमा विभिन्न शंकाहरु नगर्न म विनम्र आग्रह गर्न चाहन्छु र थुप्रै नेताहरुले यो विषयान्तर गर्न खोजेको देखिरहेको छु अहिले भक्खरै नक्कली भुटानी शरणार्थी प्रकरण जो राष्ट्रीय अस्मितामाथि धामा बोलिरहेको छ तपाई हामी नेपालीहरु हामी नेपाली भन्न पनि अप्ठ्यारो भइरहेको छ यस्तो देश नेपाल भइरहेको छ जहाँ राज्यले राज्यले नै मानव तस्कर गर्छ यसो हुँदा तपाई हामीले नेपाली भन्न हाम्रो सरकार भन्न हाम्रो देश भन्न अप्ठ्यारो भइरहेको छ र अब निश्चय पनि हामीले भोलि भुटानसँग बार्गेनिङ गर्दा अमेरिकासँग बार्गेनिङ गर्दा त्यसैगरी अन्य राष्ट्रहरूसँग बार्गेनिङ गर्दा हामीलाई पत्याउने वाला छैन त्यहाँ त राज्यले नै मानव तस्कर गर्ने राज्य हो त्यो भनेर यस्तो घटिया शब्दहरू हामीले स्वीकार्न पर्ने हुन्छ खबरदार यस्तो नहोस् एकचोटि भएको छ अब यसलाई सत्य तथ्य छानबिन गरेर विश्व सामु स्पष्ट पार्न सक्यो भने सबै खबरदारी गरेर राष्ट्र सरकारलाई अलिकति बल दिन सक्यो भने तपाईँ हामी पनि सचेत नागरिक रहेछौँ तपाईँ हामी पनि इमान्दार राजनीतिक कर्मी समाजसेवी रहेछौँ इमान्दार नेपाली रहेछौँ भन्ने पनि सङ्केत हुनेछ त्यही सङ्केत स्वरूप आज हामी यो भ्रष्टाचार विरुद्धको अभियानलाई हामी ऐक्यबद्धता बनाइरहेको छ अलिकति मैले यहाँलाई निवेदन गर्ने पर्छ आदरणीय उपस्थित जनसमुदाय खास गरी 2048 सालदेखि प्रजातन्त्र आयो त्यतिखेर राजतन्त्र सहितको प्रजातन्त्र थियो 48 सालदेखि गृह मन्त्रालयले चाहिँ कानून ऐन बनाएर गृह मन्त्रालयले दैनिक 50,000 देखि 5,00,000 सम्म बिना शीर्षकमा अथवा सुराकीको नाममा सुराकी खर्च भन्ने शीर्षकमा 5,00,000 सम्म दैनिक खर्च गर्न पाउँथ्यो त्यो खर्च गर्न पाउँथ्यो त ठिकै भयो भन्ने होला होइन त्यसको बिल भरपाई चाहिँदैन थियो बिना बिल भरपाई सुराकीलाई दिएको बिल भराइ हुन्छ र विभिन्न अपराधजन्य घटनाहरू आउँछन् ती अपराधजन्य घटनाहरूको सुराकी पाए बापत सुराकीलाई खर्च भनेर 5,00,000सम्म 48 सालदेखि 49 सालसम्म खर्च गरिरहेको थियो अब यहाँ म यहाँलाई निवेदन गर्छु कपकल्पित कुरा गरिन तात्कालीन अवस्थामा शेरबहादुर देउपा पनि गृहमन्त्री हुनुभएको थियो त्यो खर्च सचिवसँग मिलेर उहाँले गर्नुभयो त्यसै गरी पछाडि केपी शर्मा ओली पनि गृहमन्त्री बन्नुभयो यहाँलाई जग जाहेर छ केपी शर्मा ओलीले पनि त्यो खर्च गर्नुभयो सचिवसँग मिलेर मन्त्रालयले 5,00,000सम्म दैनिक खर्च गर्ने बिना प्रमाण बिना बिल बिजन खर्च गर्न पाउँथ्यो र त्यो निरन्तर चलिरहेको थियो भर्खरै अगाडि 31 दिन गृहमन्त्री बनेका नयाँ पार्टीका अध्यक्ष रवि लामिछाने पनि त्यो त्यसमा उहाँले हात हाल्नु भएन उहाँले पनि खर्च गर्नुभयो होला कसैले पनि आवाज उठाएन तर आदरणीय जनसमुदायहरू मैले कपकल्पित कुरा गरेको होइन तपाईँहरू यहाँ बौद्धिक व्यक्ति हुन्छ अहिले नेताहरू भन्दा पनि जनमानसहरू बौद्धिक भइसकेको छन् उनीहरू हत्केलामा संसार हेर्ने र इन्फर्मेसन टेक्नोलोजीको दुनियाँलाई प्रयोग गरेर यो संसारलाई हेरिरहने बुझिरहने महानुभावहरू यहाँ आउनुहुन्छ तर हाम्रा नेताहरूको हामी नेता भन्दा ठुला जान्ने बुझ्ने को छौँ होला भन्ने यस्तो किसिमको भान परिरहेको छ हामी त्यो भानमा हामी भरा लिँदैनौँ हरेक नेपाली जनता हाम्रा नेताहरू भन्दा पनि अग्रणी हुन सक्छन् त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ र खबरदारी गर्नुपर्छ भन्ने पनि आग्रह गर्दै मैले के कुरा निवेदन गर्न चाहे भने हाम्रो गृहमन्त्री नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री भइसकेपछि प्रधानमन्त्रीको इसारामा प्रधानमन्त्रीको निर्देशनमा प्रचण्डकै निर्देशनमा उहाँले पहिलो गृहमन्त्री बनेको 2-4 घन्टा बित्दा नबित्दै उहाँले के निर्णय गर्नुभयो यसरी 5,00,000 खुलम खुला बिना प्रमाण बिना बिल बिजक खर्च गर्ने पाउँ कुरालाई उहाँले ब्लक गर्नुभयो कहिलेकाहीँ हामी कसैले धेरै फोन गर्यो भने हामी ब्लक गरिदिन्छौँ नि त्यसै गरी त्यो कार्यक्रमलाई उहाँले ब्लक गर्नुभयो यो 48 सालदेखि अहिले सम्मको प्रजातान्त्रिक सरकार भने पनि लोकतान्त्रिक सरकार भने पनि जनताको सरकार भने पनि गरेको पहिलो निर्णय हो र यो निर्णयबाट पनि मर्निङ सोज द डे भन्छ नि
होइन बिहानीले दिउँसोको संकेत गरे जस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले गरेको यो राम्रो प्रयासलाई सबै जनताले राम्रो भन्नुपर्ने हुन्छ र त्यसलाई प्रधानमन्त्रीको राम्रो साथ सहयोग रहेको छ र अब यो यस्तै यस्तै हरेक काण्डहरुमा हाम्रो देश रुमलेको हुनाले अब हामी माओवादीहरू माओवादी केन्द्रका कार्यकर्ताहरू हामी भन्छौँ खुलम खुला त क्यान्टोनमेन्टमा त्यस्तो केही भएको छ घोटाला भएको छ भने त्यसको फाइल खोलियो तर यो पहिले यो नक्कली भुटानी शरणार्थीको प्रकरणलाई किनारा लगाएर अनि मात्रै अर्को प्रकरण खोल्नु पर्नेछ नभए विषयान्तर हुन्छ र रुमलिन्छ अहिले थुप्रै नेताहरूले विषयान्तर गर्न खोजिरहेका छन् र यसै कुराहरूको खबरदारी गर्दै र अलिकति यहाँहरूसँग फेरि पनि अब समयले चापिसकेको छ र यो खबरदारी कार्यक्रमले हरेक पालिकामा हरेक सपत्तरै जिल्लामा खबरदारी कार्यक्रमहरू सञ्चालन भइरहेको हुनाले यहाँहरूलाई यो साँझ पख सम्पूर्ण उपस्थित जनसमाजहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई फेरि पनि यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन र आफ्नो ठाउँबाट सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा सचक भएर अगाडि बढ्दिनु हुन म विनम्र अनुरोध गर्दै यो नेकपा माओवादी केन्द्रको नगर कमिटी लगायत सम्पूर्ण जनवर्गीय संगठनको आयोजनामा गरिएको यो प्रसार विरुद्धको साङ्केतिक ऐक्यबद्धता कार्यक्रमलाई म जिल्ला कमिटीको तर्फबाट जिल्लाको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै उपस्थित सबै जनहरूलाई पनि धन्यवाद दिँदै खबरदारीको अभियानलाई तीव्रता साथ अगाडि बढाउनुहोस् र सुरक्षाकर्मी गृह मन्त्रालय अन्तर्गतका सम्पूर्ण पुलिस प्रहरी प्रशासनलाई पनि दरसँग लाग्नुहोस् खुट्टा नकमाउनुहोस् दुधको दुध पानीको पानी अगाडि बढाउनुहोस् भन्ने कुरामा म जोड दिँदै म बिदा हुन चाहन्छु हस्त अभिवादन।